तपाईलाई आजको कक्षामा स्वागत छ आज मैले कक्षा 9 कै पाठ 14 अन्तर्गत ज्योमेट्रीको रचनाको बाँकी अंश गर्न गइरहेको छु आज चाहिँ म समानान्तर चतुर्भुज प्यारलोग्रामको कन्स्ट्रक्सन गर्न गइरहेको छु है त्यो भन्दा पहिला त्यो कन्स्ट्रक्सन गर्नु भन्दा पहिला व्हाट इज प्यारलोग्राम समानान्तर चतुर्भुज भनेको के हो त त्यो सामान्य बुझौ अनि त्यसपछि हामी त्यतिर लागौ है त एउटा चतुर्भुज एउटा चतुर्भुज जसको चाहिँ अपोजिट साइडहरु इक्वल र प्यारलल अपोजिट साइडहरु इक्वल र प्यारलल भएको चतुर्भुजलाई हामी समानान्तर चतुर्भुज भन्छौ यसका अपोजिट साइड इक्वल हुन्छ यो साइड यो साइड यो र यो इक्वल हुन्छ र यो र यो प्यारलल यो र प्यारलल हुन्छ यसमा अरु के कुरा थाहा हुनुपर्छ भने यो एंगल र यो एंगल पनि इक्वल हुन्छ अपोजिट एंगल र यो एंगल पनि इक्वल हुन्छ है अनि अर्को कुरा जान्न पर्ने कुरा एउटा डायग्राम हामीले यसरी खिच्यो भने यहाँ डायग्राम ए बी सी डी डायग्राम खिच्यो भने यहाँ डायग्राम एसी र डायग्राम बीडी एक अर्कामा दे आर इन्टरसेक्ट बाइसेक्टिङ इच अदर एक अर्कोलाई बाइसेक्ट गरे हुन्छ भनेपछि यो पार्ट र यो पार्ट इक्वल हुन्छ यो पार्ट इक्वल हुन्छ यसरी डायगोनल प्यारलोग्रामका डायगोनलहरू एक अर्कालाई बाइसे गरे हुन्छ भनेपछि यो पार्ट र यो पार्ट इक्वल भयो यो पार्ट इक्वल भयो मैले यो किन भनिरहेको छु भनेदेखि अहिले हामीले प्यारलोग्रामको कन्स्ट्रक्सन गर्नको लागि यो बेसिक कन्सेप्टहरू कुराहरू जान्नुपर्ने हुन्छ यो आएन भने त हामीलाई के बुझ्नु पऱ्यो अपोजिट साइड इक्वल अर प्यारलल डायगोनल बाइसेक इज अदर अनि अपोजिट एङ्गल इक्वल अनि अपोजिट साइड इक्वल अनि प्यारलल हुन्छ है त ल आज म भाइ बहिनीहरूको ज्योमेट्रीको पाठ 14 अन्तर्गतको रचना भन्ने पाठ कन्स्ट्रक्सन भन्ने पाठ सिकाउन गइरहेको छु यो कक्षा 9 हामीले यो गर्न पनि हुन्छ भाइ बहिनीहरूलाई रचना भनेको कुनै पनि कुराको निर्माण कन्स्ट्रक्सन भन्ने कुरामा बुझौँ पहिला जस्तै अब कुनै एउटा सिकर्मीले ढोका बनाउनु पऱ्यो भने त्यो ढोका बनाउनुभन्दा पहिला उसले के गरे हुन्छ सानो स्केच गरे हुन्छ प्लानिङ गरे हुन्छ कसै कसैले रिटर्नमा गरे हुन्छ भने कसै कसैले आफ्नो माइन्डमा के मेकअप गरे हुन्छ म यति लम्बाइको ढोका बनाउँछु यति चौडाइको ढोका बनाउँछु यस्तो आकारको बनाउँछु उसले पहिल्यै प्लानिङ गरे हुन्छ कि यो जम्मै प्लानिङलाई हामी के भन्छौँ कन्स्ट्रक्सन भन्छौँ है अब म ज्योमेट्रिकल सेप अन्तर्गत यो कक्षा 9 आवश्यक पर्ने कन्स्ट्रक्सन म सिकाउन गइरहेको छु हाम्रो कक्षा 9 वर्ग स्क्वायर आयत रेक्टेङ्गल समानान्तर चतुर्भुज प्यारलोग्राम समबाहु चतुर्भुज रोम्बस समलम्ब चतुर्भुज ट्रापेजियमको रचना हामी गर्दछौँ अब यसमा पनि विभिन्न कसैमा साइड दिएको हुन्छ होइन कुनैमा एङ्गल दिएको हुन्छ कुनैमा डायगोनल दिएको हुन्छ विभिन्न किसिमको यसमा रचना हामी गर्नुपर्छ र यसमा प्रत्येकमा टाइप डिफ्रेन्ट टाइप गर्छु र त्यो डिफ्रेन्ट टाइप चाहिँ एक्जाम्पलसँग सरी एक्सर्साइजसँग लिङ्क गराउँदै गर्छु भनेपछि यो टाइपको क्वेसन क्वेसन नम्बर 1 छ है भनेर त्यही अनुसारको म गर्न गइरहेको छु र सबभन्दा पहिला म स्क्वायर वर्गको रचना गर्न गइरहेको छु भाइ बहिनीहरूलाई वर्ग नै थाहा छ वाट इज स्क्वायर थाहा छ वर्ग भनेको एउटा चतुर्भुज हो त्यसका चाहिँ प्रत्येक भुजाहरू बराबर र प्रत्येक एङ्गल चाहिँ 90 डिग्री हुन्छ जस्तै अब एउटा रफ फिगर बनाएँ मैले यहाँ अल एङ्गल 90 डिग्री अल एङ्गल 90 डिग्री एन्ड अल साइड इक्वल्स भएको एउटा क्वाड्रिलेटरलाई हामी स्क्वायर भन्छौँ प्यारलोग्रामलाई स्क्वायर भन्छौँ र यसको रचना गर्ने बेलामा हामीलाई विभिन्न कन्डिसन दिएको हुन्छ है कहिले साइड दिएको हुन्छ साइडबाट बनाउनु पनि हुन्छ कहिले डायगोनल दिएको हुन्छ डायगोनलबाट बनाउ गर्नु पनि हुन्छ र सुरुमा म एउटा स्क्वायरको एउटा साइड दिएको हुन्छ त्यसबाट एउटा स्क्वायर बनाउनु गइरहेको छु है त अब पहिला म स्क्वायर बनाउनु गएँ अरू मैले मेटेँ हो भाइ बहिनीहरूलाई अब स्क्वायरको कस्तो रचना गर्ने अहिले पहिला एउटा भुजाको लम्बाइ दिएमा
एउटा भुजा को लम्बाई दिएमा भनेको मतलब इन्सु लेख्यौ when length of one sides of a square is given. भनेको मतलब स्क्वायर को वर्ग को एउटा भुजा दिएको छ भने त्यस्तो बेलामा वर्ग को रचना गर्ने हामीले एग्जामले चाहिँ भनेको हुन्छ यो 4 सेन्टिमिटर नाप भएको भुजाको एउटा भुजा 4 सेन्टिमिटर भएको एउटा वर्ग रचना गर्नुस् भने हुन्छ भने त्यस्तो बेला हामी कसरी गर्छौं यो चाहिँ अभ्यास मटेरियल अभ्यास को एक नम्बरमा छ यो अभ्यास 14 को 1 को ए मा छ यो सम्बन्धित एउटा भुजाको लम्बाई दिएको र त्यो लम्बाईबाट हामीले स्क्वायर बनाउनु पर्ने यो अभ्यास 14 को नम्बर 1 को ए मा छ के दिएको छ भुजाको लम्बाई भुजाको लम्बाई 6.4 सेन्टिमिटर 6.4 सेन्टिमिटर भुजा भएको एउटा वर्गको रचना गर्नुहोस् भनेको छ भनेपछि यो कुन सँग रिलेटेड भयो when length of one side of square is given एउटा साइड दिएको बेलामा स्क्वायरको रचना कसरी गर्ने त त्यो सिकाउन गइरा छु म यो चाहिँ अभ्यासको एक 1 को ए यो एग्जांपल सम्म रिलेटेड भएको हुनाले यो फर्मुला सम्म रिलेटेड भएको हुनाले मैले योबाट डाइरेक्ट गर्न गइरा छु सबभन्दा पहिला हामीले एउटा लाइन तान्ने यसरी लाइन तानौ कति तान्ने त 6.4 सेन्टिमिटर को 6.4 सेन्टिमिटर बराबरको लाइन ताना भाइ बहिनीहरुले मैले चाहिँ लामै ताने यहाँ 6.4 सेन्टिमिटरको लाइन तान्नु यसको नाम एबी दिउँ अघि मैले भनेको थिएँ स्क्वायरको प्रत्येक एंगल कति हुन्छ 90 डिग्री प्रत्येक एंगल 90 डिग्री हुन्छ भनेपछि र दुवैतिर 90 डिग्री एंगल बनाउने हामीले कम्पास को सहायताले कम्पास को सहायताले 90 डिग्री एंगल बनाउने भाइ बहिनीहरुले कम्पास चलाउन आउँछ होला ल भाइ बहिनीहरुले पहिला 90 डिग्री बाउन्ड दुईतिर 90 डिग्री बाउन्डलाई यहाँबाट एउटा आग लिऊ यहाँबाट एउटा आग लिनी ल दुबईतिर आग बनाएर पहिला 90 डिग्री एंगल बनाउने हामीले नम्बर 1 को ए को भुजाको लम्बाई 6.4 सेन्टिमिटर दिएको छ त्यसको आधारमा हामीले एउटा स्क्वायर वर्ग बनाउनु पर्यो भनेपछि पहिला सबभन्दा पहिला के गर्ने 6.4 सेन्टिमिटर को लामो भुजा एबी खिच्ने अनि हामीलाई थाहा छ स्क्वायर को सबै एंगल के हुन्छ 90 हुन्छ हैन त 90 हुन्छ नि त्यसकारण हामीले ए र बी प्वाइन्टमा दुवैतिर कम्पासको सहायताले कम्पासले पहिले यहाँ एउटा आर्क खिच्ने यहाँबाट
अनि यहाँबाट एउटा आर्क काट्ने यताबाट काट्ने र यो काटेपछि तलमाथि हेरियो यो पॉइंटबाट एउटा आर्क गरेर काट्ने अनि यहाँबाट पनि त्यसरी पहिला एउटा 90 बनाउनलाई एउटा आर्क यहाँ बनाउने अनि हेर यहाँबाट माथि एउटा काटेर दुईटा जुन चाहिँ दुईटा आर्क इन्टरसेक्सन भएको छ त्यसलाई स्केलको सहायताबाट लम्बाएर तान्ने लामो तान्ने अब हामीलाई के थाहा छ स्क्वायरको सबै साइडहरु बराबर हुन्छन् भनेपछि अब यत्रो नाप्ने पहिला यो बराबरको आर्कले यो 6.4 सेन्टिमिटर आर्कले माथि काट्ने यो अलि लामो बनाउनु पर्ने छ यहाँ पनि काट्ने अनि लम्बाउ किनभने स्क्वायरका प्रत्येक साइडहरु बराबर हुनुपर्छ भाइ बहिनीहरूको यो मेरो अलि बोर्ड चिप्लेको हुनाले अलि एक्जाम आउन सक्छ तिम्रो कपीमा राम्रो आउँछ है त ल भनेपछि मैले के गरेँ दुबईतिर 90 एङ्गल बनाएँ अनि एबी भुजा बराबरको आर्क यो कम्पासले नापेर यहाँबाट एउटा आर्क माथि काटेँ यहाँबाट फेरि सेम आर्कले माथि काटेँ भनेपछि एबी बराबरको आर्कले एबाट माथि बीबाट माथि काटेँ फेरि यही आर्कले यो नाप्नु पऱ्यो हामीले नाप्दाखेरि बराबर हुनु पऱ्यो भनेपछि यो जोड्ने अब हामीले मैले के गरेँ अहिलेसम्म यहाँ दुबईतिर 90 बनाएँ अनि 90 बनाएर दुईवटा लामो लाइन ताने मैले लाइन तानेपछि एबी साइड जति छ त्यत्तिकै साइड हामीले कम्पासले नापेर यो माथि दुई ठाउँमा मैले काटेँ यसलाई मैले सी भने काटेको ठाउँलाई यसलाई मैले डी भने भनेपछि अब दुईवटा सी र डी जोड्ने अब हामी सी र डी जोड्छौँ सी र डी जोडेपछि एउटा स्क्वायर फर्म हुन्छ लाइट अलिकति हल्ली मेरो सिरडी जोड्छु म अब सिरडी जोड्दाखेरि ल भाइ बहिनी हो मेरो एउटा स्क्वायर बन्यो मैले कसरी बनाएँ फेरि भाइ बहिनीहरूलाई म एकबार रिमाइन्ड गरौँ सबभन्दा पहिला मैले के गरेँ एबी लाइन ताने कतिको 6.4 सेन्टिमिटरको त्यसपछि ए र बी दुबई पोइन्टमा मैले 90 डिग्रीको एङ्गल बनाएँ केबाट कम्पासको सहायताबाट दुबईतिर 90 बनाएपछि यो लाइन मैले लामो बनाएँ लामो तानिसकेपछि एबी जतिको बराबरको आर कम्पास लिएर एबाट नि माथि बीबाट माथि काटेँ त्यसो गरिसकेपछि के गर लास्टमा के गरेँ मैले डी र सी जोडेँ डी र सी जोडेपछि एउटा क्लोज फिगर बन्यो स्क्वायर बन्यो जुन चाहिँ हामीलाई चाहिएको थियो भनेपछि यो पनि 6.4 सेन्टिमिटर हुनुभयो यो पनि 6.4 सेन्टिमिटर हुनुभयो यो पनि 6.4 सेन्टिमिटर हुनुभयो अनि सबै एङ्गल 90 हुन्छ सबै एङ्गल 90 डिग्री भएको र सबै भुजा बराबर भएको समानान्तर चतुर्भुजलाई हामी स्क्वायर भन्छौँ अथवा वर्ग भन्छौँ र एक नम्बरको भुजाको लम्बाइ 6.4 सेन्टिमिटर भएको भुजाको नाप बराबरको मैले एउटा वर्ग बनाएर देखाएँ भाइ बहिनीहरूलाई भाइ बहिनीहरूले यो राम्ररी प्र्याक्टिस गर्नु भाइ बहिनीहरूको कपीमा यो राम्रो देखिन्छ मेरो त्यो अलिकति बोर्ड हल्लिएर त्यति एक्ज्याक्ट नआएको छ देखेँ मैले तैपनि जे होस् मैले गर्ने तरिका सिकाएको छु भाइ बहिनीहरूलाई यो गर्नु होला है त भाइ बहिनी हो अब हाम्रो कन्स्ट्रक्सनको सेकेन्ड पार्ट अर्को टाइप वर्ग स्क्वायरको एउटा डायगनल दिएको छ इफ वान डायगनल अफ स्क्वायर इज गिभन देन कन्स्ट्रक्ट स्क्वायर भन्ने हुन्छ है स्क्वायरको एउटा डायगनल दियो भने डायगनल लेन्थ दियो भने हामीले स्क्वायर बनाउने तरिका सबभन्दा पहिला हामीले के गर्छौँ यसमा सबभन्दा पहिला डायगनल कति दिएको छ यो अभ्यासको 14 वानको डी नम्बरको टाइपमा गर्नु गइरहेको छु जसमा चाहिँ के छ लेन्थ अफ वान डायगनल इज गिभन एउटा लेन्थको एउटा डायगनल दिएको छ के अरे डायगनल एउटा लेन्थ दिएको छ र त्यसको हेल्पबाट हामीले स्क्वायर बनाउँछौँ अब सबभन्दा पहिला डायगनलको लेन्थ कति दिएको छ 6 सेन्टिमिटर भने 6 सेन्टिमिटरको लेन्थको एउटा रुलरले लाइन तान्ने पहिला डायगनल नाम के दिएको छैन पिआर भन्ने हो हाम्रो के छ भने स्क्वायरका
स्क्वायर में कस्तो अर्को प्रॉपर्टी के हुन्छ भनेदेखि प्रत्येक एंगल 90 डिग्री हुन्छ स्क्वायर में हैन र यसो डायगोनल तान्दाखेरि यो डायगोनलले यो एंगल लाई बाइसेक्ट गरे हुन्छ भनेपछि पहिला 90 डिग्री थियो 90 को ठ्याक्कै हाफ गर्दा कति हुन्छ यहाँ 45 बन्नी भो भनेपछि दुबै तिर यो पी प्वाइन्ट र क्यू प्वाइन्ट मा हामी के गर्छौ अब 45 डिग्री को एंगल बनाउँछु ल म ट्राई गर्छु है त पहिला बनाउन पहिला हल्का यलबाङ देखियो अलबाङ आइ सरियो अब यसको हाफ गर्न पर्यो फेरि त भाइ बहिनी हो मैले सबैभन्दा पहिला 6 सेन्टिमिटरको एउटा डायगोनल स्क्वायरको एउटा डायगोनल खिचेँ त्यसपछि स्क्वायरको डायगोनलले प्रत्येक भर्टिसेसलाई हाफ गरे हुन्छ के प्रत्येक एङ्गल 90 हुन्छ स्क्वायरमा तर डायगोनलले के गरे हुन्छ डायगोनलले त्यो 90 डिग्री एङ्गललाई बाइसेक्ट गरे हुन्छ भनेको मतलब प्रत्येक 90 हुन्छ एङ्गल यसरी डायगोनल तान्दाखेरि यो प्रत्येक एङ्गललाई स्क्वायरले बाइसेक्ट गरेको हुन्छ भनेको मतलब दुईवटा इक्वल भागमा बाँडेको हुन्छ है त भनेपछि पहिला 90 थियो 90 को हाफ कति भयो 45 भनेपछि यहाँ मैले दुवैतिर कम्पासको हेल्पबाट 45 डिग्री एङ्गल बनाएँ र बनाइसकेपछि यसलाई मैले एक्सटेन्ड गरेँ यसलाई पनि एक्सटेन्ड गरेँ जहाँ दुईवटा लाइन इन्टरसेक्ट भएको छ जहाँ दुईवटा लाइन काटेको छ त्यो काटेको पोइन्टलाई मैले एस भने हाम्रो स्क्वायरमा त चारवटा पोइन्ट हुनुपर्ने तिनवटा पोइन्ट आयो नि त अब हामीलाई एउटा पोइन्ट चाहियो अब के गर्ने त यहाँसम्म भाइ बहिनीहरूले बुझिरहनु भएको छैन पहिला मैले यो लाइन ताने लाइन तानेर दुवैतिर 90 डिग्री बनाएँ 90 डिग्रीको हाफ दुवैतिर गरेपछि 90 को हाफ 45 भयो कसरी गरेँ मैले 90 एउटा पोइन्ट चाहिँ यहाँबाट लिने यता आग काट्ने यहाँबाट एउटा यहाँबाट लिने गरेपछि 90 को हाफ भयो सेम मेथड यहाँ पनि यो आगले यता काट्ने यसले यता काट्ने भने 0 र 90 को बिचमा 0 र 90 को डिभाइड गरेपछि 45 भयो र दुईटा 45 डिग्रीको लाइन जहाँ मिट गरेको छ नि त्यो मिट गरेको लाइन चाहिँ हामीले के भन्छौँ एस भनेर भन्यौँ भनेपछि यो एउटा एस पोइन्ट भयो दुईवटा भनेपछि स्क्वायरको चारवटा साइड हुनुपर्ने दुईवटा होइन अब के हुन्छ त अल साइड अफ स्क्वायर आर इक्वल भनेपछि स्क्वायरको प्रत्येक साइड
यो साइड इक्वल हुन्छ भनेपछि अब मैले पीएस बराबरको आग लिन्छु अब पीएस बराबरको आग लिन्छु र पी बाट काट्ने तल अब यहाँ आर पनि काट्ने यो हल्लिनु हुन्न यो आग जहाँ काट्यो त ल भाइ बहिनीले देख्नुभयो दुईवटा आग काटेको छ दुईवटा आगमा कसरी काटेँ मैले यो पिएस बराबरको आग कम्पासमा लिएँ र पीबाट पनि एउटा आग काटेँ यहाँ र अर्को आरबाट नि काटेँ काटेपछि हाम्रो कुन पोइन्ट बन्यो क्यू पोइन्ट बन्यो अब मैले पी र क्यू एड गर्छु यहाँ स्केलले भाइ बहिनीहरूले यसो गर्नु होला पी र क्यू अनि क्यू र आर क्यू र आर मैले जोडेँ भनेपछि भाइ बहिनीहरूको यो डायगोनल एउटा दिएको डायगोनलको लेन्थ दिएको एउटा स्क्वायरको मैले कन्सिडर गरेर देखाएँ मलाई जहाँसम्म लाग्छ भाइ बहिनीहरू शैलीसँग बुझ्नुभयो होला जबसम्म बुझ्नुहुन्न तपाईँहरूले चाहिँ यो रिगर्ड हेर्नु होला र आफ्नो सरहरू र आफ्नोभन्दा सिनियर दाजु दिदीहरूको पनि हेल्प लिनु होला तब तपाईँहरूले यो पर्फेक्ट गर्न सक्नुहुन्छ यो जबसम्म तपाईँको प्र्याक्टिस बन्दैन कम्पासबाट सर्कल त्यो आर्क बनाउन सकिन्न हल्लिन्छ यो मेरो त यो स्मुथ एकदम चिप्लो भएर त्यो हल्लिरहेको छ होइन तपाईँहरूको आइडिया भएन भने तपाईँको पेपर पनि हल्लिरहेको हुन्छ त्यो गर्न जानु सक्नुहुन्न त्यसको लागि धेरै प्र्याक्टिस चाहिन्छ अनि बल्ल पर्फेक्ट स्क्वायर बन्छ हेर्नुहोस् अब हामीले लास्टमा के गर्ने हेन्स अथवा देयरफोर रिक्वायर्ड स्क्वायर ए पिक्युआरएस इज कन्स्ट्रक्टेड भन्ने लिन्छ अथवा हेन्स रिक्वायर्ड स्क्वायर PQRS is constructed according to the given measurement. अथवा अब हामीलाई चाहिएको वर्ग स्क्वायरको रचना भयो दिएको अनुसार है त भाइ बहिनीहरूले यो बुझ्नुभयो होला आयतको म रचना गर्न गइरहेको छु यो आयतमा मैले के सिकाउनु लाग्छु अहिले भाइ बहिनीलाई भनेदेखि आयतको एउटा भुजाहरूको लम्बाइ दिएमा कसरी आयत बनाउने अब वेन द लेन्थ अफ साइड अफ रेक्ट्याङ्गल इज गिभन रेक्ट्याङ्गलको साइडहरू दियो भने कसरी यसलाई निर्माण गर्ने यस कसरी रचना गर्ने कसरी कन्स्ट्रक्ट गर्ने भन्ने कुरामा म डिस्कसन गरिरहेको छु म गरेर देखाउँछु भाइ बहिनीहरूलाई ध्यान दिएर हेर्नु होला है त यो अभ्यास चौधको कुन नम्बरमा छ यो छ टूको एमा दिएको छ यो क्वेसन यस्तो टाइप क्वेसन आसन्न भुजाहरूको लम्बाइ 11 सेन्टिमिटर र 8 सेन्टिमिटर आयतको दुईवटा भुजा दिएको छ आसन्न भन्ने भाइ बहिनी नयाँ ओडा आयो फेरि यो बुझ्नुहुन्छ बुझ्नुहुन्न एउटा भुजा यो भयो अर्को भुजा यो छ यो एक दुईवटा अब एक आपसमा कनेक्ट भएको भुजाहरूलाई हामी आसन्न भुजा भन्छौँ कि यो भुजा र यो भुजा आसन्न भयो यो र यो आसन्न भयो यो र यो आसन्न भयो भने एउटा र अर्कोमा कनेक्ट छ भने त्यो दुईवटालाई हामी आसन्न भुजा भन्छौँ आसन्न भुजाहरूको लेन्थ दिएको छ र यो हेल्पबाट हामी रेक्ट्याङ्गल बनाउन गइरहेको छौँ सबभन्दा पहिला एउटा लाइन तानौँ जुन ताने पनि भयो लम्बाइ 11 सेन्टिमिटर भएको एउटा लाइन तानौँ एउटा लाइन तानौँ नाम
यहाँ दिएको छैन भने हामीले आफै लेख्न पाइयो दिएको छ भने त्यो जे नाम दिएको छ त्यही अनुसार हामीले फलो गर्न पनि हुन्छ ए बी यो कति सेन्टिमिटर 11 सेन्टिमिटर 11 सेन्टिमिटरको एउटा लाइन तान्ने पहिला र स्क्वायरको जस्तै रेक्ट्याङ्गलको पनि दुवैतिर 90 डिग्री एङ्गल हुन्छ सब चारैतिर 90 डिग्री हुन्छ भनेपछि हामीले दुईवटा पोइन्टमा 90 डिग्री एङ्गल बनाउँछौँ है भाइ बहिनीहरूले मैले पहिले नै भने कसरी 90 डिग्री बनाउने दुवैतिर कम्पासकोबाट एउटा आर्क बनाउने ए ल भाइ बहिनी हो मैले पहिला सर्वभन्दा पहिला 11 सेन्टिमिटरको लाइन ताने अनि रेक्ट्याङ्गलका सबै एङ्गल 90 डिग्री हुने भएको हुनाले मैले पोइन्ट एमा पनि 90 डिग्री बनाएँ पोइन्ट बीमा पनि 90 डिग्री बनाएँ 90 डिग्री बनाएपछि एउटा दुवैतिर मैले लामो ताने लाइन ताने रुलरको सहायताबाट अब हाम्रो अर्को साइडको दिएको छ 8 सेन्टिमिटर अब हामीले 8 सेन्टिमिटरको आग लिएर 8 सेन्टिमिटरको आग लिएर कम्पासले हामीले रुलरमा नाप्छौँ यसरी कम्पास रुलर नाप्छौँ नापेपछि त्यो आग लगाएर ए पोइन्टबाट पनि त्यही काट्ने हामीले 8 सेन्टिमिटर बीबाट पनि काट्ने सेम आगले नहल्लाइकन अब यो दुईवटा पोइन्ट मैले के गरेँ यहाँ 8 सेन्टिमिटर यहाँ एउटा लम्बाइ 11 थियो लेन्थ त्यो अनुसारको मैले लाइन ताने दुवैतिर पोइन्ट ए र पोइन्ट बीमा 90 डिग्री बनाएँ 90 डिग्री बनाइसकेपछि यो लामो लाइनलाई अर्को साइड कति दिएको छ 8 भनेपछि मैले दुवैतिर यहाँ पनि 8 काटेँ यता पनि 8 काटेँ यसलाई मैले सी नाम दिएँ यसलाई मैले डी नाम दिएँ भनेपछि अब म के गर्छु दुईवटा सी र डी जोड्ने अब रुलरको सहायताले सी र डीमा जोड्छु है त यसलाई राम्ररी फिक्स गर्नुपर्छ नभए हल्लिन्छ फेरि ल त भाइ बहिनी अघि र अहिलेमा के फरक पाएँ तिमीहरूले फरक पायो नि होइन अघि सबै साइड इक्वल थियो अघि यहाँ पनि 6.4 थियो भने अहिले त्यो नभइकन यो 11 सेन्टिमिटर यो पनि 11 सेन्टिमिटर बाँकी रहेको दुइटा चाहिँ यो 8 सेन्टिमिटर हेरियो बिसी 8 सेन्टिमिटर यो सिडी पनि यसरी एडी पनि 8 सेन्टिमिटर यो अनुसारको हाम्रो दिएको नापअनुसारको एउटा आयतको रचना भयो आयतको मैले कन्स गरेँ रेक्ट्याङ्गलको कन्स गरेँ कुन तरिकाबाट इफ टु साइड्स इज गिभन दुईवटा साइड दिएको छ भने दुईवटा साइडको सहायताबाट मैले एउटा रेक्ट्याङ्गलको निर्माण गरेँ रचना गरेँ अब लास्टमा चाहिँ देयरफोर रिक्वायर्ड अथवा आवश्यक रेक्ट्याङ्गल एबिसिडी इज कन्स्ट्रक्टेड एकर्डिङ टु गिभन मेजरमेन्ट भनेको मतलब दिएको नापअनुसार हामीले के अरे आयत एबिसिडीको रचना भयो भनेपछि भाइ बहिनीहरूले यो आयत पनि कष्ट गर्न बुझ्न सक्नु बुझ्नुभयो होला है जबसम्म बुझिन्न हामीले धेरै पटक प्र्याक्टिस गर्नुपर्छ एक दुई पटक ट्राई गर्दा तपाईँहरूले बुझ्नुहुन्न धेरै पटक गर्नुपर्छ अनि बल्ल तपाईँको पर्फेक्ट फेयर आउँछ एक दुई पटक गर्दाखेरि तपाईँको कहिले कम्पास हल्लिने हुने प्रब्लम हुन्छ कहिले स्केलै राम्ररी लाइन तान्न जाने हुन्छ त्यस कारण धेरै पटक अनि पेन्सिल पनि एकदम पोइन्टेड हुनुपर्छ फेरि डिम भयो नि हुँदैन पोइन्टेड हुनु पऱ्यो त्यसो गरेपछि यो तरिकाले मैले आयतको कष्ट गरेँ अब म आयतको अब अर्को टाइप अर्को किसिमको रचना गर्न गइरहेको छु त्यो चाहिँ कस्तो छ भनेदेखि विकर्णको लम्बाइ र एउटा भुजाको नाप दिएको बेलामा के अरे आयत कसरी बनाउने आयतको रचना कसरी गर्ने भन्नेतिर म गइरहेको छु म त्यो गरेर देखाउनेछु भाइ बहिनीहरूलाई यो चाहिँ अभ्यास 14 नम्बर 2 मा छ क्वेसन यस्तो टाइप क्वेसन त्यो अनुसार मैले अभ्यास 14 2 नम्बर गर्न गइरहेको छु यसमा के दिएको छ
आयत PQRS अघि चाहिँ नाम थिएन आयतको हामीले जे राखेन पाइन दियो अहिले चाहिँ के उसले नाम दियो तोकेर दियो भनेपछि हामीले चाहिँ त्यही नाम राख्नु पर्ने हुन्छ जसमा QR 3.6 सेन्टिमिटर र PR भनेको डायगोनल PR चाहिँ 6 सेन्टिमिटर अब यसको लागि हामीले सबभन्दा पहिला एउटा साइड बनाउनु पर्यो QR QR चाहिँ 3.6 सेन्टिमिटरको एउटा आग के रे लाइन तान्ने सबभन्दा पहिला है थ्री पॉइंट सिक्स सेंटीमीटर को लाइन क्यूआर तानौ सबभन्दा पहिला थ्री पॉइंट सिक्स यसमा चाहिँ हाम्रो पहिला के छ पीआर भनेको छ भनेपछि डायगोनल यता आउने भयो यो आर भयो रफ फिगर पनि भयो भने देखाउँ हाम्रो खास क्यूआर एस पी पी यस्तो आ भएको हुनाले हाम्रो चाहिँ यस्तो डायगोनल बन्छ कि यस्तो डायगोनल बन्छ त्यसको लागि हामीले यो क्यूमा एउटा 90 डिग्री बनाउने क्यूमा 90 डिग्री बनाउने अरूमा बनाउनु परेन किनभने अरू प्यारल भएपछि अटोमेटिकली त्यहाँ 90 डिग्री बनेको हुन्छ पहिला क्यूमा हामी सबभन्दा पहिला कम्पासको सहायताले 90 डिग्री बनाउने है त भाइ बहिनीहरूलाई मैले अघि भनिसकेँ कसरी बनाउने मेरो चाहिँ अलिकति यो स्मुथ धेरै भएको हुनाले अलि हल्लिरहेको छ त्यति क्लियर फियर नआए पनि भाइ बहिनीले बुझ्नु होला कि एकदम राम्रो सेप आउँछ एकदम राम्रो क्लियरै आउँछ है तपाईँहरूले कपीमा गर्नुहोस् राम्रो आउँछ अलि हल्लियो मेरो यो पहिला मैले के गरेँ क्युआर 3.6 सेन्टिमिटर लाइन ताने अनि पोइन्ट क्युमा 90 डिग्री एङ्गल बनाएँ हामीलाई के दिएको छ अर्को डायगोनल पिआर इक्वल्स टु 6 सेन्टिमिटर भनेपछि 6 सेन्टिमिटरको आग लिने अब हामीले रुलरको सहायताबाट 6 सेन्टिमिटर आग लिएर आरबाट यता काट्ने कता जता जता काटिन्छ त्यता काट्ने ल मेरो यता काट्यो यो आरबाट 6 सेन्टिमिटरको यो आग लिने पहिला यसरी रुलरमा राख्ने यसरी रुलरमा राखेर नाप्ने कहाँ 6 सेन्टिमिटर हुन्छ त्यो भइसकेपछि 6 सेन्टिमिटरको आग लिएर आरबाट यो लाइनमा काट्ने यहाँ काट्ने ल काट्यो त्यो काटिसकेपछि त्यसको लाइन मैले कुन पोइन्ट दिएँ पी पोइन्ट दिएँ हेर यो हाम्रो पोइन्ट हो यो पी पोइन्ट पी पोइन्ट दिएपछि हाम्रो के हो पिआर पी र आर जोड्ने पी र आर जोड्ने पी र आर जोड्ने यहाँ त एउटा ट्राइङ्गल पो बन्यो हामीलाई आवश्यक परेको थियो रेक्ट्याङ्गल यहाँ ट्राइङ्गल बन्यो भयो त्यो फिगर कम्प्लिट भयो भएको छैन नि त होइन अब हाम्रो के बुझ्नु पऱ्यो भने अपोजिट साइड्स अफ रेक्ट्याङ्गल आर इक्वल भन्ने बुझ्नु पऱ्यो भनेपछि यो साइड र माथिको साइड इक्वल हुन्छ र यो साइड र उतापट्टि साइड इक्वल हुन्छ भनेपछि अब मैले के गर्छु यति साइड बराबर यहाँबाट माथि काट्ने यति साइड नापेर अब यो 3.6 सेन्टिमिटर नापे काट्ने यहाँ भनेपछि यताबाट काट्ने काटिसकेपछि जोडौँ
कस्तो भन्छ हाम्रो सेप ल यो चाहिँ पी क्यू आर एस भयो मैले आर एस जोइन गरे अब पी र एस पनि जोइन गर्नुपर्छ है त अब पी र एस जोइन गरौँ यो कति थियो सिक्स सेन्टिमिटर होइन भनेपछि ल त भाइ बहिनी हो मैले एउटा विकर्ण र एउटा भुजाको नापबाट एउटा रेक्ट्याङ्गल बनाएर देखाएँ जहाँ चाहिँ लाग्छ तपाईँले यो राम्रोसँग बुझ्नुभयो होला यो हेर्दाखेरि सजिलो छ गर लाग्दा त्यति सजिलो छैन है तपाईँहरूले धेरै पटक यसलाई मिहिनेत गर्नुपर्छ धेरै पटक पटक प्र्याक्टिस गर्नुपर्छ ल त पहिला मैले बिसी गर्छु फाइभ सेन्टिमिटर लाइन ताने अब अरू के दिएको छ बिसिडी भने हाम्रो प्यारलग्राम यस्तो भन्छ यस्तो टाइपको भन्छ यहाँ मैले बिसी गरेँ अब बिसिडीको दिएको छ यहाँ डी हुन्छ यहाँ ए हुन्छ यो रफ स्केच हो 120 डिग्री भनेपछि मैले सीमा 120 डिग्रीको एङ्गल कम्पासको मद्दतबाट बनाउनु पऱ्यो अब म बनाउनु गइरहेको छु सीमा भाइ भाइ राम्रो छ हेर्नु पहिला एउटा यसो गर्ने अनि यसलाई एउटा काट्यो हल्ल हुनु यो एउटा अर्को ल मैले 120 डिग्रीको एङ्गल बनाएँ वान ट्वेन्टी डिग्रीको एङ्गल मैले बनाएँ अब यो पोइन्ट र यो सी पोइन्ट जोड्छु म रुलरको सहायताले जोड्ने अलि लामो बनाउँदै हुन्छ यो साइड हामीले पछि काट्नु पर्ने हुन्छ भनेपछि मैले रुलरको सहायता र कम्पासको सहायताले यहाँ एउटा 120 डिग्री एङ्गल बनाएँ भाइ बहिनी देखिरहनु भएको छ मैले 120 डिग्री बनाएँ अब हाम्रो के छ त हाम्रो एम प्यारलग्रामको मैले अघि के भनेको थिएँ अपोजिट साइड्स आर इक्वल एन्ड प्यारल भनेको थिएँ होइन भनेपछि अब हामीलाई सिडी दिएको छ सिडी कति दिएको छ 4.8 भनेपछि 4.8 सेन्टिमिटरको हामीले आग लिने स्केलबाट 4.8 सेन्टिमिटरको आग लिने नापेर गर्ने र नापेपछि त्यही अनुसारको आगले सीबाट माथि काट्ने यहाँबाट काट्ने यहाँ बीबाट नै काट्ने किनभने अपोजिट साइड इक्वल हुन्छ प्यारलग्रामको अब हाम्रो के चाहियो त बिसी कति छ जति छ नि हो बिसी जत्रोको आग लिएर बीबाट सी जत्रोको आग नाप्ने अनि हेर यहाँबाट यसबाट मैले के गर्छु अब यसलाई काट्छु हल्का मिले मिलेर अब मैले के गरेँ बिसी पहिला बिसी मैले 5 सेन्टिमिटर लाइन ताने त्यसपछि सीमा कम्पासको मध्यबाट 120 डिग्रीको एङ्गल बनाएँ बनाइसकेपछि हामीलाई सिट दिएको छ 4.8 सेन्टिमिटर 4.8 सेन्टिमिटरको आग लिएर सीबाट मैले यहाँ माथि डी काटेँ यहाँ सब बुझिन्छ है भाइ बहिनीहरू
मैले पहिले के गरे त बीसी लाइन ताने सीमा 120 डिग्री एंगल बनाए अनि यो लामो लाइनमा सीडी इक्वल्स 4.5 सेन्टिमिटर को आर्क लिएर सी बाट यता काटे अब यो चाहिँ ए हुन्छ अब म के गर्छु ए र बी ए र डी जोड्छु अब रुलर को सहायताले ए र बी ए र बी ए र डी ल रुलर को सहायताले ए र डी ए र बी जोडे अब हामीलाई के भयो त हामीलाई चाहिएको समानान्तर चतुर्भुजको रचना भयो अब लास्टमा यो गरिसकेपछि हेन्स required parallelogram ABCD is constructed according to the given measurement ल त भाइ बहिनी हो मैले दिएको नाप अनुसार समानान्तर चतुर्भुज एबिसिडी को रचना गरे यसमा के दिएको छ दुईटा साइड दिएको छ भनेको साइड बीसीडी हो र यो 4.8 यो यो बीसी र सीडी को बीचको एंगल दिएको छ दुईटा एडजेसेंट साइड को बीचको एंगल दिएको समानान्तर चतुर्भुज को मैले रचना गरे देखाए मलाई जहाँ चाहिँ लाग्छ भाइ बहिनीहरुले यो बुझ्नु भयो र म अब चाहिँ यस्तै अर्को टाइप गर्न गइरहेको छु है त त भाइ बहिनी मैले फेरि रिमाइन्ड गर्न गइरहेको छु पहिला सबभन्दा पहिला बीसी लाइन तान्ने 5 सेन्टिमिटरको त्यसपछि मैले सीबाट एउटा आग लिएर यहाँ आग लिएर घुमाउने र यहाँबाट फेरि एउटा काट्ने यहाँबाट त्यही आग काट्ने अनि यो आग भनेको 120 हो यहाँ जोड्ने यो भनेपछि 120 को एङ्गल बन्यो भनेपछि बिसी यो 120 डिग्री बन्यो अनि हामीलाई के दिएको छ अर्को सिडी कति दिएको छ 4.8 फेरि 4.8 को आग लिएर सीबाट यहाँ काट्ने फेरि सीबाट यहाँ काट्ने यो डी भयो अब बी र सी कति छ 5 सेन्टिमिटर फेरि 5 सेन्टिमिटरको आग लिने यहाँबाट 4.8 सेन्टिमिटरको आग लिएर 4.8 यहाँ पनि काट्ने बीबाट पनि काट्ने र यो बिसी जतिको आग लिएर हेर यो डीबाट एबाट काट्ने यसको अर्थ के भयो यो एबी र सिडी इक्वल भयो एडी र बिसी इक्वल भयो भनेपछि यसरी हामीले एउटा समानान्तर चतुर्भुजको फिगर तयार भयो ल त भाइ बहिनी हो म अर्को टाइप गर्न गइरहेको छु अब ल त भाइ बहिनी हो अब समानान्तर चतुर्भुजको अब अर्को टाइपको कन्स्ट्रक्सन म गर्न गइरहेको छु जसमा के दिएको छ यो त तिमीहरूको एक्सर्साइजको 14 3 को बी मा छ है यो क्वेशन हेर्नु होला समानान्तर चतुर्भुज PQRS को कन्स्ट्रक्ट गर्नुस् जसमा के दिएको छ PQ 4.3 सेन्टिमिटर PS 4 सेन्टिमिटर र एउटा डायगोनल दिएको छ यसमा PR 6.8 यसमा दुईटा एडजेसेंट साइड र डायगोनल दिएको बेलामा प्यारलग्राम कसरी बनाउने भन्ने कुराको सिकाइरहेको छ अब म सबैभन्दा पहिला भाइबहिनीहरुलाई एउटा लाइन तान्न गइरहेको छु है त स्केलको सहायताले पिक्यू पिक्यू लाइन लाइन तान्न गइरहेको यो रफ स्केच हो मेरो पिक्यू लाइन तान्न गइरहेको छु है ल एउटा पिक्यू लाइन ताने मैले यो कति छ त यो कति दिएको छ 4.3 सेन्टिमिटर तर यो मैले अलिक ठुलो लिएको छु है यो तिमीहरू देख्न सहिल हुन्छ भनेर हामीले चाहिँ कपीमा गर्दाखेरि चाहिँ 4.3 को लिने त्यसपछि के गर्ने अब एउटा डायगोनल कति दिएको छ हामीलाई पिआर डायगोनल पिआर कति दिएको छ डायगोनल पिआर 6.8 भनेपछि पीबाट 6.8 सेन्टिमिटरको लाइन तान्ने यता यतापट्टि पीबाट 6.8 सेन्टिमिटरको एउटा लाइन आग तान्ने पीबाट
हेरै त यसरी तान्ने पी बाट यो तानिसकेपछि हाम्रो त के हुन्छ यस्तो प्यारलग्राम त अपोजिट साइड इक्वल हुन्छ भनेपछि पी क्यू आर एस भनेपछि हाम्रो पीआर तानियो पीआर कति तानियो 6.8 अब मलाई चाहियो पीएस यो पीएस र आरक्यू इक्वल हुन्छ कति छ अब त्यसको त्यसको आर कति छ पीएस 4 सेन्टिमिटर अब 4 सेन्टिमिटरको आर्क लिएर मैले यहाँबाट यता काट्छु है त किनभने यो पीएस र क्यूआर एउटै हुन्छ अपोजिट साइड अफ पाम इक्वल अब 4 सेन्टिमिटरको आर्क लिने आर्क लिएर यसलाई काट्ने काट्ने काटेपछि यो यो आर भयो क्यू र आर जोड्ने भाइ बहिनीहरूले क्यू र आर जोड्ने यसरी ब्लक क्यू र आर जोडौँ त्यसपछि क्यू र आर जोडिसकेपछि पी र आर पनि जोडौँ पी र आर पनि जोडौँ या अब क्यू र आर पी र आर जोडौँ ल पी र आर क्यू र आर जोडौँ एउटा यो के भयो त एउटा यो ट्राइङ्गल बन्यो तर हामीलाई चाहिएको ट्राइङ्गल थिएन हामीलाई चाहिएको प्यारलग्राम थियो अब म प्यारलग्राम बनाउनु गइरहेको छु प्यारलग्रामको त के छ अपोजिट साइड इक्वल र प्यारल हुन्छन् भनेपछि अब आरक्यू बराबरको आग लिने यति आग लिएर पीबाट पीबाट माथि काट्ने अब पिक्यू बराबर आग लिने फेरि पिक्यू बराबरको आग लिएर यो आरबाट यता काट्ने अब जोडौँ स्केलको सहायताले स्केलको सहायताले यो पी क्यू यो आर अलि मेटियो आर र अब यो एस हुन्छ जोडौँ पी र एस पी र एस यसो जोडौँ लाइन तानौँ अब आर र एस जोडौँ पी क्यू आर एस भएको एउटा समान चतुर्भुज बन्यो यसमा चाहिँ पिक्यू 4.3 सेन्टिमिटर आरएस 4 सेन्टिमिटर यो 6.8 यो पनि 4.4 हुन्छ यो पनि 4.3 हुन्छ हेन्स रिक्वायर्ड पाम प्यारलग्राम लाइन सर्कलमा पाम पनि भन्छौँ पाम अथवा समानान्तर चतुर्भुज पिक्युआरएस इज कन्स्ट्रक्टेड एकोर्डिङ टु दि गिभन मेजरमेन्ट एकपल्ट भाइ बहिनीहरूलाई म फेरि रिमाइन्ड गरिदिउँ सबभन्दा पहिला मैले के गरेँ सबभन्दा पहिला पिक्यू लाइन ताने पिक्यू लाइन तानेपछि यो पीआर भन्ने कति छ डायगोनल 6.8 सेन्टिमिटर छ 6.8 पीबाट 6.8 सेन्टिमिटर आग लिएर यता काटेँ अनि पिएस कति छ 4 पिएस र क्युआर इक्वल हुन्छ भनेपछि 4 सेन्टिमिटर आग लिएर यहाँबाट यता काटेँ जहाँ दुईवटा आर काटेको छ नि त्यो मैले पहिला जोडेँ रुलरबाट त्यसपछि क्युआर र पिएस इक्वल हुन्छ त्यही आगले 4 सेन्टिमिटर आगले यता काटेँ मैले अनि पिक्यू र आरएस इक्वल हुन्छ भनेपछि पिक्यू इक्वल्स टु आरले मैले यहाँबाट यता काटेँ र यो जम्मै जोडेँ यसरी गर्दाखेरि एउटा डायगोनल र दुईवटा एडजसेन्ट साइड दिएको छ भने हामीले समान चतुर्भुजको रचना गर्न सकिन्छ है त भाइ बहिनी हो
ल त भाइ बहिनी हो म अर्को टाइपको प्रश्न गर्न गइरहेको छु यो चाहिँ हाम्रो अभ्यास 14 को नम्बर 3 मा छ यो कस्तो टाइपको क्वेशन छ यसमा छ भने व्हेन द लेंथ अफ वन साइड एन्ड टु डायगोनल्स आर गिवन भनेको समानान्तर चतुर्भुजको एउटा साइड र दुईटा विकर्णहरु दिएको छ भने त्यस्तो बेलामा समानान्तर चतुर्भुजको रचना कसरी गर्ने त्यो गर्न गइरहेछु म अब यसको लागि अभ्यासमा के दिएको छ अभ्यास 3 को सी नम्बरमा के दिएको छ भुजा 4.4 सेन्टिमिटर एउटा साइड 4.4 सेन्टिमिटर र दुईटा विकर्णहरु दुईटा डायगोनलहरु 5 सेन्टिमिटर र 7 सेन्टिमिटर दिएको छ ए 5.6 दिएको छ बुकमा बुकमा 5.6 दिएको छ त्यही राखौ 5.6 सेन्टिमिटर र 7 सेन्टिमिटर दिएको छ अब सबभन्दा पहिला अब म के गर्छु त सबभन्दा पहिला म भुजा एउटा तान्छु भुजा कति एउटा भुजा PQ 4.4 सेन्टिमिटरको एउटा भुजा तान्छु स्केलले 4.4 सेन्टिमिटरको एउटा नापको एउटा लाइन तान्ने हाम्रो कस्तो बन्छ फिगर पहिला रफ फिगर पनि भाइ बहिनीलाई याद गरौँ रफ फिगर पहिला बनाऊ भाइ बहिनी हो यो PQRS PQRS भनेपछि यस्तो टाइपको हाम्रो समानान्तर चतुर्भुजको रचना हुन्छ यो हाम्रो PQ कति छ 4.4 सेन्टिमिटर अब डायगोनलमा अहिले भनेको थिएँ मैले समानान्तर चतुर्भुजका विकर्णहरू एक आपसमा बाइसेक हुन्छन् भनेपछि यो पार्ट र यो पार्ट इक्वल हुन्छ हुनुपर्छ यो पार्ट र यो पार्ट इक्वल हुनुपर्छ यसको लागि पहिला मैले एउटा ट्राइङ्गल जस्तो बनाउँछु है त यो अलिक फरक टाइपको छ सबैभन्दा पहिला मैले के गर्छु एउटा 4.4 सेन्टिमिटरको एउटा नापको भुजा बनाउँछु यो त डाइरेक्ट स्केल तान्दा हुन्छ होइन 4.4 सेन्टिमिटर भाइ बहिनीले तान्न सक्नुहुन्छ यो तान्ने यो PQ 4.4 सेन्टिमिटरको यो रफ स्केच गऱ्यो भने भाइ बहिनीले के सहिलो हुन्छ भने आइडिया बन्छ क्या कस्तो फिगर बन्छ भनेर अब विकर्णहरूको दिएको छ 5.6 र 7 सेन्टिमिटर एउटा PR 5.6 अथवा 7 छ भने PR 7 को हाफ गर्न पर्यो कति हुन्छ 7 को हाफ 3.5 होइन त अब 5.6 को हाफ गर्ने 5.6 को हाफ गर्दाखेरि 2.8 होइन त 5.6 को हाफ 2.8 र 7 को हाफ 3.5 अब मैले के गर्छु पहिला 3.5 सेन्टिमिटरको एउटा आर्क लिन्छु अब स्केलले नाप्ने यहाँ भाइ बहिनीहरूले स्केलमा नापेर 3.5 सेन्टिमिटरको एउटा आर्क लिने लिएर के गर्ने त पीबाट यता माथि काट्ने किन हाफ गरेको भाइ बहिनी म अहिले भन्छु यता काटेँ अब एउटा 3.5 भयो अर्को 2.8 हुनु पऱ्यो योभन्दा अलिक सानो 2.8 मैले यसो गरेर देखाउँछु त्यसलाई काट्ने हिसाबले जान पऱ्यो यो 2.8 भयो नि यो 3.5 अलिक ठुलो हुन्छ थ्री पोइन्ट फाइभ यसलाई काट्यो नि त होइन 2.5 र टु पोइन्ट एट र 3.6 को दुईवटा मैले किन बनाएको भनेदेखि यो 3.5 यो 3.5 जोडेर कति भयो 7 यो 2.8 यो 2.8 जोडेर कति भयो 5.6 टोटल चाहिँ 5.6 हुन्छ त्यसको हाफ पार्ट चाहिँ 2.8 मैले चाहिँ त्यो विकर्णको डायगोनलहरू एक आपसमा बाइसेक हुने भएको हुनाले हाफ पार्ट लिइरहेको छ है मैले हाफ पार्ट लिने अब यो र जोडौँ अब यसलाई अलिक लामो बनाइदिए भयो सबै लामै तान्नु पर्थ्यो अझै लामो तान्यौँ यसलाई नै लामो तानौँ
लामो तान्ने मैले अब मेरो काम के छ भने प्यारलगम गर्नु पनि छ मैले अहिलेसम्म त एउटा ट्राइङ्गल बनाएँ फिगर कम्प्लिट भएन अब अघि मैले भनेको थिएँ यो पार्ट र यो पार्ट इक्वल भनेपछि यो नाप बराबर मैले लिन्छु पहिला यति नाप लिन्छु यो नाप लिएर यहाँबाट अरू काट्ने यहाँ पुगेन म नाप लम्बाउँछु र हेरियो क्यूबाट क्यूबाट पनि यति नाप लिने र यहाँबाट काट्ने यता यो अलि लामो पुऱ्याउनु पऱ्यो भनेपछि एउटा पी भयो यो क्यू भयो यो पी यो क्यू यो आर यो एस होइन त भाइ बहिनी बुझ्नु भएन मैले कसरी बनाएँ पहिला यो लाइन ताने लाइन तानेपछि यो डायग्राम जति दिएको छ नि 5.6 2.8 भनेपछि 2.8 एउटा लाइन यता काटेँ र 7 कति 3.5 यता काटेँ र विकर्ण के अरे समानान्तर चतुर्भुजका विकर्णहरू डायगनहरू एक आपसमा बाइसेक गर्ने भएको हुनाले यो जतिको पार्ट छ नि यसलाई पिओ भनिदिउँ ल पिओ जति छ नि ओआर त्यतिको आग लिएर पिओ जति आग लिएर ओबाट यहाँ काट्ने आरमा काट्ने र ओकी जत्रो आग लिएर कम्पासले ओबाट यता काट्ने कम्पास काट्ने है त यो गरिसकेपछि हामीले के गर्नु पऱ्यो अब हाम्रो एम भनेको जोड्ने हो अब यस र आर पनि जोडौँ मेरो राम्रो नभए पनि भाइ बहिनी राम्रो भन्छ कपीमा मेरो अलिकति यहाँ लिएर अलिक बनाउन गाह्रो भइरहेछ र टेम्पोरेरी मार्कर भएको हुनाले यो अलिक बेला बेला मेटिन्छ कि भाइ बहिनी हो यो मेटिएर मैले अलिकति यहाँ मैले के गरेँ यो पहिला 4.4 सेन्टिमिटरको एउटा भुजा बनाएँ त्यसपछि यो पिआर 7 छ भने 7.5 3.5 सेन्टिमिटरको आग लिएर पीबाट यता काटेँ मैले पीबाट कम्पासको सहायताले पीबाट यता काटेँ अनि 2.8 सेन्टिमिटरको आग लिएर ओ क्यूबाट यता काटेँ र पीले काटेको र क्यूले काटेको पार्ट मैले जोडेर ट्राइङ्गल बनाएँ र ओ क्युओलाई अलि लामो लम्बाएँ पी आरलाई पनि अलि लामो ताने मैले अनि पिओ जतिको आग लिएर यता काटेँ मैले फेरि अनि ओकी जतिको आग लिएर यता काटेँ यो काटिसकेपछि यो पार्टहरू जोडिदिएँ यो एउटा समानान्तर चतुर्भुज बन्यो अब हामीलाई हेन्स रिक्वायर्ड पाम अथवा प्यारलग्राम एबिसिडी सरी पिक्युआरएस इज constructed according to the given measurement भनेको according to the given measurement यो पनि सकियो भनेपछि दिएको नाप अनुसार समानान्तर चतुर्भुज पिक्युआरएसको रचना गरियो यसमा के दिएको छ दुईवटा डायगोनल दिएको छ र एउटा साइड दिएको छ दुईवटा डायगोनल र एउटा साइड दिएको बेलामा समानान्तर चतुर्भुजको रचना गर्ने तरिका यसरी हो भाइ बहिनीहरू मैले देखाएको छु अब यो राम्ररी हेर गर्नुहोला प्र्याक्टिस गर्नुहोला अब मैले यो यसै अभ्यासको अभ्यास 14 3 नम्बरमा रहेको समानान्तर चतुर्भुजका दुईवटा भुजाहरू र उचाइ हाइट दिएको बेलामा कसरी बनाउने भन्ने कुरा गर्न सिकाउन गइरहेको छु यसमा 3 नम्बर क्वेसनमा के छ 3E छ क्वेसन समानान्तर चतुर्भुज एबिसिडीको रचना गर्नुहोस् जसमा एबी 6.5 सेन्टिमिटर बिसी 3.4 सेन्टिमिटर र उचाइ एएल 2.5 सेन्टिमिटर भनेर दिएको छ है यसको लागि पनि सबैभन्दा पहिला गर्ने तरिका हाम्रो एउटा साइड तानौँ मैले एउटा रफ फिगर बनाएको छु यहाँ माथि साइडमा आउने पहिला एबी स्केलको सहायताले एबी भनेको छ 6.5 सेन्टिमिटर 6.5 सेन्टिमिटरको लाइन तान्ने है त
एबी एबी 6.5 सेन्टिमिटरको लाइन तानिसकेपछि कम्पासको सहायताले हामीलाई त हाइट चाहिएको छ. हाइट भनेको जहिले पनि पर्पेन्डिकुलर हुन्छ. पर्पेन्डिकुलर हुने भएको हुनाले एएल हाम्रो हाइट दिएको हुनाले ए भन्ने पोइन्टमा 90 डिग्रीको एङ्गल बनाइन्छ. हामी अब ए भन्ने पोइन्टमा 90 डिग्रीको एङ्गल बनाउने कम्पास सहायताले है त. यसरी तान्ने ए भन्ने पोइन्टमा यसरी गर्दाखेरि 90 डिग्रीको एङ्गल बनाउने. पहिला के गरेँ मैले एउटा लाइन तान्ने एबी, त्यसपछि ए भन्ने पोइन्टमा मैले आर्क लिएँ, यहाँबाट एउटा आर्क काटेँ कम्पासले, यहाँबाट फेरि काटेँ र यो पोइन्ट र यो पोइन्टबाट काटेर यो माथिको आर्क बन्यो. यसरी जहाँ दुईवटा पोइन्ट काटेको छ नि त्यसलाई मैले जोडेँ. अब यसरी जोडेँ यसलाई जोडेँ मैले. जोडिसकेपछि एउटा हामीलाई के दिएको छ हाइट एएल कसको दिएको छ 2.5 सेन्टिमिटर. भनेपछि 2.5 सेन्टिमिटरको आग लिएर 2.5 सेन्टिमिटरको आग लिएर भाइ बहिनीहरूले स्केलमा नाप्ने यसरी कम्पास र स्केलले यसरी नाप्ने र 2.5 सेन्टिमिटरको यहाँ आग लिने त्यो लिएर यताबाट यहाँ माथि काट्ने हाइट किनभने हाइट दिएको छ नि त हामीलाई 2.5 ल यो काटौँ. यो काटिसकेपछि अब हामीले यो पोइन्टमा हेरि यो पोइन्टमा प्यारल लाइन ड्र गर्नुपर्ने हुन्छ. प्यारल लाइन ड्र गर्नको लागि अब हामीले यसमा हेरि यो एङ्गल बराबर गर्नु आगले यता नाप्ने यता बनाउने पहिला यो गर्नलाई एकदम फिक्स गर्ने यहाँ यसो गर्ने अब यहाँबाट एउटा आग लिने नाप्ने यो दुईवटा कति ग्याप छ भनेर र यही बराबरको नाप यहाँबाट काट्ने. मैले खास गर्नु खोजेको प्यारालाइन ड्र गर्नु खोजेको हो अलिअलि हलिरहेको छ अलिकति. अब मैले चाहिँ अलि हल्लियो यो लाइक छैन क्या यो हल्लियो अलि भएन यो ठिक छ. मैले यसरी गरिनँ ल यो 90 डिग्री भएको हुनाले अब एउटा लाइन ड्र गर्ने माथि हामीले यसरी गरिनँ मैले त्यो हल्लिएर गर्न सकिनँ. ठिकै छ यसो गर्दा हुन्छ. एउटा लाइन तान्ने अब सिधा लाइन तान्ने किनभने यो लाइनमा प्यारल गर्दाखेरि यो पनि 90 डिग्री अटोमेटिकली हुन्छ र अब हामीले के गर्नु पऱ्यो समानान्तर चतुर्भुजका अरू साइडहरू दिएको होला. एएल दिएको छ बिसी दिएको छ बिसी भनेपछि यो एएल भयो. अब बिसी बीबाट बीबाट हामीलाई कति दिएको छ 3.4 सेन्टिमिटरको आग लिएको छ. 3.4 सेन्टिमिटरको आगले यता काट्ने बीबाट र एबाट पनि 3.4 सेन्टिमिटरले यता काट्ने एबाट नि काट्ने बीबाट नि काट्ने र यसलाई अलि लम्बाउँ अब हामीले यसलाई तानौँ. यहाँ अलिकति मेटियो यहाँ म यसलाई फेरि बनाउँछु. अब हेरि यसलाई लम्बाउँ अलिकति तानौँ ल यो जोडौँ यो रे जोडौँ
यहाँ बी भयो यहाँ सी भयो यहाँ डी भयो है त भाई बहिनीहरु म एकपल फेरि रिमाइन्ड गरौँ यसमा म यसमा सबैभन्दा पहिला के गर्ने सबभन्दा पहिला एबी इक्वल्स टु 6.5 सेन्टिमिटरको लाइन तान्ने सबभन्दा पहिला त्यसपछि ए भन्ने पोइन्टमा 90 डिग्री बनाएँ मैले किन बनाएको हाइट भन्ने बित्तिकै जहिले पनि हामीले पर्पेन्डिकुलर भन्ने बुझ्छौँ है जहिले पनि पर्पेन्डिकुलर मात्रै हाइट भन्छौँ एउटा ट्राइङ्गलको एउटा हाइट भन्यो भने जहिले पनि यो बेसमा 90 डिग्री एङ्गल बनाएको हुनुपर्छ त्यस कारण हाइट भन्ने बित्तिकै यहाँ मैले 90 डिग्री एङ्गल बनाएँ 90 डिग्री एङ्गल बनाइसकेपछि एल भनेको 2.5 सेन्टिमिटर दिएको छ र 2.5 सेन्टिमिटरको आग लिएर यो लाइनमा काटेँ यहाँबाट एबाट यहाँ काटेँ त्यसपछि मैले के गरेँ यो बिसी 3.4 दिएको छ बीबाट यताबाट काटेँ मैले एउटा अनि एबाट 3.4 सेन्टिमिटर यता काटेँ किनभने अपोजिट साइड इक्वल हुनु पऱ्यो त्यसपछि एबी र डिसी चाहिँ अटोमेटिक इक्वल भइरहेको हुन्छ किनभने यो दुईवटा साइड इक्वल र प्यारल हुने बित्तिकै यो र यो पनि अटोमेटिकल्ली इक्वल र प्यारल हुन्छ यसरी मैले एउटा समान चतुर्भुजको उचाइ र दुईवटा भुजा दिएको बेलामा कसरी बनाउने भन्ने कुरा बनाएर देखाएँ भाइ बहिनीहरूले यो बुझ्नुभयो होला अब यसमा चाहिँ अन्तिममा भाइ एन्स रिक्वायर्ड पाम अथवा प्यारालोग्राम एबिसिडी इज कन्स्ट्रक्टेड अकॉर्डिंग टू दी गिवन मेजरमेंट भनेपछि यो पनि सिद्धियो म समान के अरे समबाहु चतुर्भुज रोम्बसको एउटा कन्स्ट्रक्सन गर्न गइरहेको छु अब रोम्बस भन्ने बित्तिकै के बुझ्नु पऱ्यो भने सबै साइडहरू इक्वल हुन्छ है भाइ बहिनीहरू यो सबै साइड इक्वल तर एङ्गल चाहिँ अपोजिट मात्रै इक्वल हुन्छ त्यस्तो भएकोलाई हामी रोम्बस भन्छौँ त्यस्तो प्याराग्रामलाई अब म त्यो गर्न गइरहेको छु त्यो चाहिँ अभ्यास यसमा चाहिँ के दिएको छ एउटा साइड र एउटा डायगोनल दिएको छ त्यस्तो टाइप गर्न गइरहेको छु यो चाहिँ अभ्यास 17-14 तिमीहरूको अभ्यास जुन चाहिँ छ अभ्यास 14 फोरको सी नम्बरमा छ क्वेसन त्यो गर्न गइरहेको छु म समबाहु चतुर्भुज एबिसिडीको रचना गर्नुहोस् जसमा एबी भनेको 4 सेन्टिमिटर एसी भनेको 6.5 सेन्टिमिटर दिएको छ एउटा क्वेसन यही हो समबाहु चतुर्भुज एबिसिडीको रचना गर्नुहोस् जसमा एबी एउटा साइड 4 सेन्टिमिटर दिएको छ र एसी डायगोनल 6.5 सेन्टिमिटर दिएको छ अब यो गर्न गइरहेको छु है म त ध्यान दिएर हेर्नुहोस् है सबभन्दा पहिला हामीले के गर्नु पऱ्यो समबाहु चतुर्भुज एबिसी बनाउनलाई एउटा लाइन तान्न पऱ्यो एबी मैले रफ स्केच बनाएको छु कति 4 सेन्टिमिटरको एउटा लाइन तान्ने सबभन्दा पहिला 4 सेन्टिमिटरको एउटा लाइन तान्ने त्यसपछि के गर्ने त त्यसपछि यो एबी भयो एबी एउटा साइड अब हाम्रो एसी 6.5 सेन्टिमिटरको 6.5 सेन्टिमिटरको आग लिएर एबाट काट्ने 6.5 सेन्टिमिटर आग लिएर पहिला स्केलले नापौँ स्केल नापौँ 6.5 सेन्टिमिटरको आग यसरी नापेर एबाट यता काटौँ कति काट्छ काटौँ अब यो गरिसकेपछि अब हाम्रो यो एबी जतिकै आगले माथि काटौँ एबी जति आग बनाउँ यसलाई काटौँ यो अहिले अहिले यहाँ काटेन यसलाई म लम्बाउँछु यो आगलाई अब के गर्ने त ए र बी ए र बी यो जोडौँ है त ए र बी
हेरियो यो सी हुन्छ एसी बीसी एक जोडौ अब रोम्बस का सबै साइड इक्वल हुने भएकोले अब म के गर्छु त यहाँबाट एबी जत्रो आर्क लिएर फेरि एबी जत्रो आर्क लिएर यहाँबाट माथि काट्छु अब फेरि यताबाट पनि काट्छु त्यही आर्कले भनेपछि त्यसपछि बाँकी रहेको भागमा जोड्छु अब ल त मैले कसरी गरेँ भाइ बहिनीले हेर्नु होला पहिला मैले एबी ताने एबी कति ताने 4 सेन्टिमिटरको लाइन ताने र एसी डायगोनल कतिको छ हाम्रो 6.5 भनेपछि यहाँबाट 6.5 सेन्टिमिटर यता आग यता काटेँ कम्बासले अनि एबी जत्रो आग लिएर बीबाट सीमा एबाट डीमा र डीबाट सीमा यसरी काटेँ मैले किनभने यो सबै साइड रोम्बसका सबै साइडहरू इक्वल हुनुपर्छ यसै गरी मैले यो अभ्यासमा भएका विभिन्न किसिमका रचनाहरू भाइ बहिनीहरूलाई गरेर देखाएँ अब अरू अभ्यासमा यस्तै टाइपका क्वेसनहरू अरू छ यो भाइ बहिनीहरूले आफै गर्नुहोला अब यसबाट मलाई के आशा छ भने भाइ बहिनीहरूले यो रचना राम्ररी बुझ्नुभयो होला जबसम्म बुझ्नुहुन्न यो यहाँ गरेको रिगर्दै प्ले गर्दै हेर्नु होला